Hello guys, welcome to our channel Vlog. आज हामी क्लास 10 को ऑप्शनल मैथ को टॉपिक कोऑर्डिनेट ज्योमेट्री कवर गर्न गइरहेका छौं। यो आज हाम्रो फर्स्ट लेक्चर हो कोऑर्डिनेट ज्योमेट्री को। सो कोऑर्डिनेट ज्योमेट्री लाई म चाहिँ इट्स अ कम्बिनेशन अफ अलजेब्रा एन्ड ज्योमेट्री भन्ने गर्छु, किनभने यसमा हामी अलजेब्रिक इक्वेसन्सहरु कन्स्ट्यान्ट भेरिएबल्सहरूको बारेमा पनि डिल गर्छौँ र यसमा हामी डिफ्रेन्ट ज्योमेट्रिकल फिगर्स सर्कल, ट्राइङ्गल, प्याराबोला, हाइपरबोला, स्क्वायर, रेक्टेङ्गलहरूलाई पनि अल्जेब्रिक इक्वेसन्सहरूको फर्ममा लेख्ने गर्छौँ। त्यसैले यसलाई सिम्पल भाषामा भन्दा कोअर्डिनेट ज्योमेट्रीलाई इट्स अ कम्बिनेसन अफ ज्योमेट्री एन्ड अल्जेब्रा। अब यसमा हामी डिफ्रेन्ट कोअर्डिनेट पोइन्ट्सहरूको बारेमा पनि डिस्कस गर्छौँ। पोइन्ट भनेको के हो, यसलाई हामी कसरी प्लट गर्छौँ कुनै पनि ग्राफ्समा, कुनै पनि प्लेनमा कुनै पनि पोइन्टको एक्स कोअर्डिनेट, वाई कोअर्डिनेट भनेको के हो, त्यसलाई हामी डिस्कस गर्छौँ। ल, फर्स्ट अफ अल कोअर्डिनेट ज्योमेट्री। A coordinate geometry is a branch of geometry where the position of the planes on the plane is defined with the help of an ordered pair of numbers, also known as coordinates. It's a branch of geometry. Okay, मैले भनिहालेँ, geometrical figures हरूको बारेमा पनि हामी डिस्कस गर्छौँ। त्यसलाई त्यसको इक्वेसन्स, अल्जेब्रिक इक्वेसन्स, एक्स र वाईको फर्ममा, भेरिएबल्सहरूको फर्ममा कसरी त्यसलाई लेख्न सकिन्छ, त्यसको बारेमा डिस्कस गर्छौँ। जहाँ A coordinate geometry is a branch of geometry where the position of the points on the plane is defined with the help of an ordered pair of number also known as coordinates. अब यसमा कुनै पनि प्लेनमा रहेको कुनै पनि पोइन्टको हामीले एड्रेस दिनु पऱ्यो, पोजिसन एड्रेस, त्यो पोइन्ट कहाँ पर्छ भन्दा हामी त्यसलाई कसरी देखाउँछ भन्दा विथ द हेल्प अफ अर्डर्ड पेयर अफ नम्बर्स। अब अर्डर्ड पेयर भनेको के हो भन्दा, अर्डर पेयर सानोमा पढ्नुभएको थियो होला तपाईँले, दुईवटा नम्बर्स जसलाई कमाले सेपरेट गरेर लेखिन्छ र दुई इन्डबाट स्मल ब्रैकेटले इन्क्लोज गरिन्छ भने त्यो पेयर अफ नम्बर्सलाई अर्डर्ड पेयर भनिन्छ। यसरी कुनै पनि प्लेनमा रहेको कुनै पनि पोइन्टको पोजिसन हामी यसरी अर्डर्ड पेयरमा दिन सक्छौँ है त। फर्स्ट अफ अल, बट डु यु नो वाट इज अ प्लेन? प्लेन भनेको के हो त वास्तवमा? हामीले त भन्यौँ कुनै पनि प्लेनमा कुनै पनि पोइन्टको पोजिसन दिनलाई अर्डर्ड पेयर युज गरिन्छ। अर्डर्ड पेयर भनेको दुईवटा नम्बरको पेयर अफ टु नम्बर्स सेपरेटेड बाई अ कमा एन्ड इन्क्लोज बाई अ स्मल ब्रैकेट्स, यसलाई हामी अर्डर्ड पेयर भनिन्छ। अर्डर्ड पेयरले को मद्दतले हामी कुनै पनि प्लेनमा कुनै पनि पोइन्ट्सको पोजिसन दिन सक्छौँ। तर फर्स्टमा बुझ्नु पऱ्यो प्लेन भनेको के हो। ल, अ प्लेन इज अ फ्ल्याट सर्फेस द्याट एक्सटेन्ड्स इन्फिनाइटली इन अल डाइरेक्सन। प्लेन भनेको एउटा कुनै फ्ल्याट सर्फेस जुन चाहिँ इन्फिनाइटसम्म फैलिएको हुन्छ। अब यसलाई यसरी बुझ्दा भन्दा पनि अर्को हिसाबले बुझौँ है त। जस्तै कुनै पनि पोइन्ट, कुनै पनि पोइन्ट एउटा स्पेसमा इमेजिन गर्नुहोस्, जस्तै पोइन्ट ए, पोइन्ट बी र पोइन्ट सी, त्यो तिनटै पोइन्टलाई पर्ने गरी त्यो तिनटै पोइन्टलाई एउटा तपाईँ कुनै पनि आफ्नो फ्ल्याट सर्फेसमा राख्नुहोस्। तिनटै पोइन्टलाई इमेजिन गर्नुहोस् है, तिनटै ए पोइन्ट, बी पोइन्ट र सी पोइन्ट, तिनटै पोइन्टलाई तपाईँ कुनै फ्ल्याट सर्फेसमा राख्नुहोस्। जुन फ्ल्याट सर्फेसमा त्यो तिनटै पोइन्ट राख्न मिल्छ त्यही सर्फेसलाई हामी प्लेन भन्ने गर्छौँ। द्याट इन दिस फिगर पोइन्ट ए, पोइन्ट बी, पोइन्ट सी लाइज अन दिस ब्ल्याक कलर्स प्लेन है त। यो ब्ल्याक कलरको प्लेनमा पोइन्ट ए, पोइन्ट बी, पोइन्ट सी लोकेट गर्न सकियो। जुन प्लेनमा यो तिनवटा पोइन्टलाई राख्न सकिन्छ जुन फ्ल्याट सर्फेसमा त्यसैलाई प्लेन भन्छ। ल, हामी अर्को उसमा जाउँ। ल ठिक छ, प्लोटिङ द पोइन्ट्स इन अ ग्राफ। अब जुन पोइन्ट्सको कुरा पनि बुझ्नुभयो होला, पोइन्टको काम भनेको कुनै पनि ज्योमेट्रीमा एड्रेस दिने,
एड्रेस दिने काम हो, त्यो कहाँ छ त त्यो पोइन्ट? जस्तै तपाईँहरूले पनि गुगल म्यापमा पनि देख्नुभएको होला, आफ्नो लोकेसन हेर्नलाई तपाईँको पोइन्ट देखाइदिन्छ एउटा, उसमा तपाईँ कहाँ आउनुहुन्छ भनेर। पोइन्टको काम भनेको कुनै पनि ज्योमेट्रीमा लोकेसन दिने काम गर्छ पोइन्टले। अब त्यही पोइन्टहरूलाई हामी एउटा प्लेनमा, ग्राफ भनेको के हो त भन्दा एउटा प्लेन, अहिले भर्खर बुझ्नुभयो, प्लेन भनेको कुनै पनि तिनवटा पोइन्टलाई जुनै फ्ल्याट सर्फेसमा राख्न सकिन्छ त्यसैलाई प्लेन भनिन्छ। अब कुनै पनि पोइन्टलाई कुनै पनि प्लेनमा कसरी राखिन्छ त, कसरी प्लट गरिन्छ त? जुन प्लेनमा हामी पोइन्ट्सहरूलाई प्लट गर्छौँ त्यसैलाई हामी ग्राफ भन्छौँ। अब त्यो ग्राफमा हामी पोइन्टहरूलाई प्लट गर्न सिकौँ। फर्स्टमा छ कार्टेसियन फर्म। कार्टेसियन फर्म भनेको कस्तो फर्म भन्दा, यसमा हुन्छ एउटा होरिजेन्टल लाइन र एउटा भर्टिकल लाइन। त्यो एउटा होरिजेन्टल लाइन र भर्टिकल लाइन गएर एउटा पोइन्टमा इन्टरसेक्ट हुन्छ, त्यो पोइन्टलाई भन्छौँ हामी ओरिजिन, है त? त्यो पोइन्टलाई के भन्छौँ हामी भन्दा ओरिजिन। त्यो पोइन्टलाई भन्छौँ हामी ओरिजिन, ORIGIN ओरिजिन। र यो ओरिजिनको लोकेसन चाहिँ, यसको अर्डर पेयर चाहिँ कति हुन्छ भन्दा, यसलाई डिनोट गरिन्छ ओले, र यसको अर्डर पेयर हुन्छ 0.0, है त? एउटा रिफरेन्स त हुनु पऱ्यो नि त हामीलाई, कुनै पनि पोइन्टको लोकेसन थाहा पाउन, पोजिसन थाहा पाउन एउटा रिफरेन्स पोइन्ट हुनु पऱ्यो। त्यो रिफरेन्स चाहिँ कतिबाट लिने भन्दा, हामी 0.0 जहिले स्टार्ट गर्छौँ त्यो पोइन्टलाई भनिन्छ ओरिजिन, जहाँ चाहिँ यो एउटा होरिजेन्टल लाइन र यो भर्टिकल लाइन इन्टरसेक्ट गर्छ कटिएको ठाउँ, है त? त्यसलाई भन्छौँ हामी ओरिजिन। यो पोइन्टलाई हामी भन्ने भयो ओरिजिन, ठिक छ? ठिक छ, यसलाई भन्यौँ हामी ओरिजिन। ल, अब यो होरिजेन्टल लाइनलाई भन्छौँ हामी एक्स एक्सिस, के भन्छौँ? एक्स एक्सिस। र यो भर्टिकल लाइनलाई भन्छौँ हामी वाई एक्सिस। एउटा प्लेन फिगर हो, है त? प्लेन हो, त्यो प्लेनलाई हामी एक्सवाई प्लेन भन्छौँ। यो प्लेनलाई हामी भन्छौँ एक्सवाई प्लेन, किनभने यसमा एउटा एक्स एक्सिस छ र एउटा वाई एक्सिस, यो दुईवटाले इन्टरसेक्ट गरेको पोइन्टलाई भन्छौँ हामी ओरिजिन। ल, ठिक छ। र अब हामी पोइन्ट्सहरूलाई प्लट गर्छौँ, है त? कसरी प्लट गर्ने त, त्यो पोइन्ट कहाँ छ त भन्दा, अब गर्ने तरिका, ठिक छ, यसलाई भनिन्छ एक्स एक्सिस, यसलाई भनिन्छ वाई एक्सिस। एक्स एक्सिस र वाई एक्सिस जब इन्टरसेक्ट गर्छ भने यसले त्यो एउटा सिङ्गल प्लेनलाई, यो ग्राफ जुन प्लेन छ यसमा यो एक्स एक्सिस र वाई एक्सिसले यो प्लेनलाई चार भाग लगायो, ओके? यो भागलाई, यो प्लेनलाई चार भाग लगायो। अब यो चार भाग लगाएको छ, यसको पनि हाम्रो नाम छ, है त? यो भागलाई के भन्छ भन्दा, यसलाई हामी चार भागलाई हामी कोअर्डिनेट ज्योमेट्रीमा हामी यसलाई भन्छौँ क्वाड्रेन्ट। यसलाई के भन्छौँ? यसलाई भन्छौँ क्वाड्रेन्ट, QUA DRANT क्वाड्रेन्ट। यो चार भागलाई हामी भन्छौँ क्वाड्रेन्ट, यो सबै भागलाई, यो भागको नाम हो क्वाड्रेन्ट। यसलाई हामी मानौँ फर्स्ट क्वाड्रेन्ट, यसलाई हामी भन्छौँ सेकेन्ड क्वाड्रेन्ट, यसलाई हामी भन्छौँ थर्ड क्वाड्रेन्ट, र यसलाई भन्छौँ हामी फोर्थ क्वाड्रेन्ट। ल, ठिक छ। अब यो चारवटा भागलाई हामी भनौँ क्वाड्रेन्ट, यसलाई फर्स्ट क्वाड्रेन्ट, यसलाई सेकेन्ड क्वाड्रेन्ट, यसलाई थर्ड क्वाड्रेन्ट, यसलाई फोर्थ क्वाड्रेन्ट। ल, ठिक छ। अब एउटा सानो कुरा बुझ्नुपर्ने कुरा, यो चाहिँ अब यही अनुसार नै, यही रेफरेन्समा नै अब हाम्रो पहिलेदेखिकै म्याथमेटिक्स रुलहरू बनिरहेको छ। तपाईँहरू चाहनुहुन्छ भने अब त्यसलाई चेन्ज त गर्न सक्नुहुन्छ, तर तपाईँहरूको फर्मुलाहरूमा अर्कै अर्कै फर्म आउन सक्छ, त्यसरी पनि मान्न त सक्नुहुन्छ। अब यहाँ सुन्नु हो, त के कुरा भन्न गइरहेछु भन्दा, हामी जहिले पनि यो होरिजेन्टल लाइन छ जसलाई हामी एक्सएक्सिस भन्छौँ, यसको जुन राइट साइडको लेन्थ छ, हेर्नुहोस्, यो चार भागमा यो जुन एक भाग छ नि, यो फर्स्ट क्वाड्रेन्ट, यसलाई चाहिँ हामी पोजिटिभ मान्ने गर्छौँ, है त? यसलाई हामी पोजिटिभ मान्ने गर्छौँ। यसको चाहिँ एक्स, यसमा पर्ने एक्सको भ्यालु पनि पोजिटिभ हुनु पऱ्यो र वाईको भ्यालु पनि पोजिटिभ हुनु पऱ्यो। भन्न खोजेको, हामी जब राइटतिर मुभ गर्छौँ तब एक्स पोजिटिभ हुन्छ, है त? यदि एक्स पोजिटिभ छ भने हामीले राइटतिर मुभ गर्नु पऱ्यो। त्यस्तै जब वाई पोजिटिभ छ त्यतिखेर हामीले अपतिर मुभ गर्नु पऱ्यो। एक्स पोजिटिभ छ भने राइटतिर,
वाई पोजिटिभ छ भने अपतिर है त यो कुरालाई चाहिँ तपाईँले बेसिक लिनु पऱ्यो यो कुरा चाहिँ ध्यान राख्नु पऱ्यो एक्स पोजिटिभ छ राइटतिर वाई पोजिटिभ छ माथितिर ल अब यदि एक्स नेगेटिभ भयो अब एक्स नेगेटिभ भन्दा हामीले जहिले पनि हिँड्न स्टार्ट गर्दा कुनै पनि पोजिसन प्लट गर्नुभन्दा अगाडि जहिले पनि ओरिजिनबाट स्टार्ट गर्नुपर्छ है त यो कुरा पनि रिमेम्बरमा राखौँ ल ओरिजिनबाट हामीले स्टार्ट गर्नुपर्छ अब ओरिजिनबाट त्यो सपोज तपाईँलाई पोजिटिभ एक्सतिर हिँड्नु पऱ्यो पोजिटिभ केही भ्यालु एक्सतिर पोजिटिभ हिँड्नु पऱ्यो भने तपाईँले राइटतिर हिँड्नु पऱ्यो फर्स्ट अफ अल यदि एक्स नेगेटिभ छ भने तपाईँले लेफ्टतिर हिँड्नु पऱ्यो जस्ट अपोजिट लेफ्टतिरको डाइरेक्सनलाई हामी नेगेटिभ एक्स प्राइम भन्छौँ एक्स ड्यास या एक्स प्राइम ल ठिक छ त्यस्तै अब तपाईँले राइटतिर हिँड्नु पऱ्यो भने एक्सको भ्यालु पोजिटिभ हुनु पऱ्यो है त यदि लेफ्टतिर हिँड्दै हुनुहुन्छ भने एक्सको भ्यालु नेगेटिभ त्यस्तै वाईमा वाईको भ्यालु पोजिटिभ छ भने तपाईँले माथितिर हिँड्नु पऱ्यो वाईतिर र यदि वाईको भ्यालु नेगेटिभ छ भने तपाईँले तलतिर हिँड्नु पऱ्यो जसलाई भनिन्छ वाई प्राइम है त वाई प्राइम या वाई ड्यास ठिक छ फेरि है त एकचोटि एक्स यदि हामी राइटतिर हिँड्दैछौँ ओरिजिनबाट राइटतिर हिँड्दैछौँ भने एक्स पोजिटिभ लेफ्टतिर हिँड्दैछौँ भने एक्स नेगेटिभ माथितिर हिँड्दैछौँ भने वाई पोजिटिभ तलतिर हिँड्दैछ भने वाई नेगेटिभ ल त्यही अनुसारले ल है त हामी अब पोइन्ट्सहरूलाई प्लट गरौँ ठिक छ अब हेर्नुहोस् त ल अब यसमा हिँड्नु पर्दा कसरी हिँड्ने त अब कसरी हिँड्ने त भन्दा अब यसको पनि रुल्स एन्ड रेगुलेसन्स छ ल जस्तै हेर्नु है त अब हामी कसरी त हिँड्ने भन्दा अब मलाई कुन पोइन्टमा जान मन लाग्यो भन्दा अब यसरी हिँड्ने कि यसरी कर्व वेमा हिँड्ने हो कि है त कसरी त्यो पोइन्टमा पुग्ने त पोइन्टले त के दिन्छ एड्रेस है त एउटा एड्रेसबाट अर्को एड्रेसमा कसरी हिँड्ने त भन्दा अब त्यसको सर्टेन रुल्स छ भन्दा हामी पर्पेन्डिकुलर रुलले हिँड्छौँ भन्नु खोजेको हामी सधैँ हिँड्दाखेरि एउटा लाइनलाई छोडेर अर्को लाइनमा पुग्यो भने हामी पर्पेन्डिकुलर डाइरेक्सन मात्र पक्रिन्छौँ है त जस्तो मन लाग्यो त्यस्तो वेमा हिँड्दैन जस्तो कर्व वेमा है त त्यस्तो वेमा हामी हिँड्दैनौँ ल हिँड्ने त है त जस्तै सपोज मलाई 1,2 भन्ने यो अर्डर पेयर है त यसले पोइन्ट्सलाई डिनोट गर्छ अघि भर्खर मैले भनिरहेको थिएँ माथि हो यो 1,2 हामीलाई पुग्नु पऱ्यो भनेपछि यो 1 अगाडिको जुन नम्बर छ यसलाई भन्छौँ हामी एक्स कोअर्डिनेट यसलाई भन्छौँ एक्स कोअर्डिनेट र यो जो पछाडिको छ भाग यसलाई भन्छौँ हामी वाई कोअर्डिनेट यसले के बुझाउँछ भन्दाखेरि यो 1 चाहिँ हामी एक्सतिर हिँडेको है भन्ने कुरा बुझिन्छ फर्स्टमा हामी एक्सतिर हिँड्ने है भन्ने कुरा बुझाउँछ र पछाडिको जुन 2 छ यसले चाहिँ के बुझाउँछ भन्दा हामी एक्समा 1 हिँडिसक्यौँ अब त्यसपछि अब हामी वाईतिर 2 हिँडौँ है भन्ने कुरा बुझाउँछ है त अगाडिको एक्सले हामी एक्सतिर कति हिँड्ने भन्ने कुरा बुझायो भने पछाडिको जुन नम्बर छ त्यसले चाहिँ हामी वाईतिर अब कति हिँड्ने भन्ने कुरा बुझाउँछ है त हेर्नुहोस् अब हामी पर्पेन्डिकुलरली नै हिँड्नुपर्छ भनेर मैले अघि भनेको किन भन्दा हेर्नुहोस् त यो एक्स एक्सिस र वाई एक्सिस पनि एकअर्कामा 90 डिग्रीमा बसेको छ हेर्नु त यो सबै एङ्गल 90 डिग्री छन् कि छैन नि त छन् हो दुईवटा होरिजेन्टल र भर्टिकल लाइन इन्टरसेक्ट भयो भने सधैँ 90 डिग्री नै एङ्गल बनाउँछ त्यही भएर हामीले पनि हिँड्दा 90 डिग्रीमा हिँड्नु पर्यो जस्तै म यहाँ बुझाउँछु है त अब हेर्नुहोस् यो ध्यान दिएर सुन्नुहोस् है यही हो मेन खेल ल जस्तै हामीले 1,2 पुग्नु पऱ्यो भने फर्स्टकोले मैले के भने एक्स कोअर्डिनेट भनेको एक्सतिर कति हिँड्ने अब हिँड्ने स्टार्ट कहाँबाट गरिन्छ भन्दा ओरिजिनबाट यो इन्टरसेक्ट भएको पोइन्टबाट र म एक्सतिर 1 हिँडेँ यहाँ आइपुगेँ है त फर्स्टमा एक्सतिर हिँडेँ यो 1 मलाई एक्सतिर हिँड्ने बताउँछ अब हेर्नु त 1 के हो पोजिटिभ प्लस 1 भनेपछि हामी म सधैँ राइटतिर जानु पऱ्यो नेगेटिभ भयो भने मात्र मैले लेफ्टतिर जाने हो अघि मैले भनिसकेँ ल ठिक छ म यहाँसम्म आइपुगेँ अब मलाई कति हिँड्नु पऱ्यो 2 हो 2 त्यसैले मैले माथितिर हिँड्नु पऱ्यो यदि यहाँ -2 भएको है म तलतिर हिँड्थेँ मैले अघि भनिसकेँ पोजिटिभ छ भने माथितिर हिँड्ने ल ठिक छ र मैले 2 भने माथितिर 1,2 म यो ठाउँमा आइपुगेँ हेर्नुहोस् त हो एड्रेस दिन कति सजिलो भयो जस्तो 1,2 कसैलाई एड्रेस दिनु भने त्यो मान्छे यो ठाउँमा आइपुग्ने भयो ठिक छ त्यसरी नै है त त्यसरी नै 1,2 यसलाई मैले नाम बी भने बी 1,2 जस्तै अब मलाई एमा पुग्न मन लाग्यो है त ए भन्ने ठाउँमा पुग्न मन लाग्यो अरे अब म हिँड्न स्टार्ट ओरिजिनबाटै गर्छु भन्छु अब एमा पुग्नलाई के गर्नुपर्छ भनेर कसैले तपाईँले लोकेसन सोध्यो अरे तपाईँ भन्नुहुन्छ पहिला एक्सतिर तपाईँ 3 जानुहोस् है त 1,2,3 तपाईँ एक्सतिर एक्स एक्सिसमा 3 हिँड्नुहोस् त्यसपछि तपाईँ ठ्याक्कै वाई एक्सिसमा 4 स्टेप हिँड्नुहोस् 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप ठ्याक्कै हेर्नुहोस् त
ए पॉइंट पुग्नु भयो कि पुग्नु भयो नि त हो पुग्नु भयो हामी एक्सतिर 3 हिँड्यौँ वाइतिर 4 स्टेप हिँड्यौँ है त 3 स्टेप्स यता हिँड्यौँ 4 स्टेप्स यता भनेर 3,4 हामी ठ्याक्कै ए भन्ने उसमा पुग्यौँ ठिक छ अब जस्तै अब मलाई सी भन्ने पोइन्टमा पुग्न मन लाग्यो सीको कोअर्डिनेट के छ हेर्नु 5,0 भन्नु स्टेप तपाईँ एक्स एक्सिसमा 5 स्टेप हिँड्नुहोस् है त अनि वाई एक्सिसतिर वाईतिर हिँड्न हिँड्नुहोस् 0 भनेको त कति हिँड्नु त छैन हो भनेपछि हामी एक्स एक्सिसमै रह्यौँ 5,0 भनेको हामी एक्स एक्सिसमै छौँ वाईतिर हिँडेनौँ कतै पनि ल एउटा इक्जाम्पल है त म सपोज एउटा जी भन्ने पोइन्ट ल्याउँ त्यसको कोअर्डिनेट छ अरे -3,6 है त -3,6 अब यो कता हिँड्ने भन्ने कुरा आयो -3,6 अब कता हिँड्ने त भन्दा हामी फर्स्टमा ओरिजिनमा आउँ अब फर्स्टमा एक्स कोअर्डिनेट हेर्नुहोस् त कति छ -3 भनिसकेपछि यो नेगेटिभ डाइरेक्सन भनेको अब हामीले राइट साइडमा होइन लेफ्ट साइडमा हिँड्नु पऱ्यो ल 3 स्टेप्स हामी हिँडौँ अब 1 स्टेप 2 स्टेप 3 स्टेप ल हामी यहाँ आइपुग्यौँ है त फर्स्टमा अब हामी वाई कोअर्डिनेट हेर्ने अब माथि तल पनि जानु पऱ्यो अब कता जाने छ हेर्ने 6 पोजिटिभ भनेपछि अब हामी माथि हिँड्नु पऱ्यो 6 स्टेप 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप 5 स्टेप 6 स्टेप यहाँ आइपुग्यौँ हेर्नुहोस् त यहाँ रहेछ यो जी पोइन्टको लोकेसन ल जी पोइन्टको लोकेसन -3,6 यहाँ रहेछ ल है त -3,6 ल अझै एउटा पोइन्ट हेरौँ है त हामी ल पी पीको पोइन्ट हो -2,-3 ठिक छ -2,-3 अब कहाँ हिँड्नु त यो भन्दा अब ओरिजिनमा आउनु पऱ्यो फर्स्ट अफ अल त ओरिजिनमै आउनु पऱ्यो अब -2 कता छ हेर्नुहोस् त 1 स्टेप यता 2 स्टेप यता ल नेगेटिभ छ त्यही भएर लेफ्टतिर अब -3 अब माथि जाने कि तल जाने विचार गर्नुहोस् विचार हो राइट तलतिर जानु पऱ्यो है त हामी किनभने नेगेटिभ छ अब हामी 1 स्टेप 2 स्टेप 3 स्टेप हामी यो पोइन्टमा आइपुग्यौँ हेर्नुहोस् त हामी यो पोइन्टमा आइपुग्यौँ भनेपछि यो पी -2,-3 है त -2,-3 पोइन्ट पी यहाँ रहेछ यहाँ पर्दो रहेछ ल यसरी नै अब तपाईँलाई कुनै पोइन्ट पनि दियो भने जस्तै एच मैले लिएँ है त एउटा एच भन्ने एउटा पोइन्ट लिएँ जसको भ्यालु छ सपोज 4,-2 है त अब यो कहाँ पर्छ भन्ने कुरा हेर्नुहोस् फर्स्ट अफ अल एक्स कोअर्डिनेट ओरिजिनमा जाउँ ओरिजिनबाट 4 स्टेप अब कुन राइटतिर कि लेफ्ट भन्दा पोजिटिभ छ 4 भनेपछि राइटतिर हिँड्नु पऱ्यो 1, 2, 3, 4 यहाँ आइपुग्नु भयो र ठिक छ अब त्यसपछि अब हेर्नुहोस् वाई कोअर्डिनेट कति छ त -2 भनेपछि अब माथि कि तल भन्दा तल हेर्नुहोस् हो 1, 2 भनेपछि यहाँ आइपुग्नु भयो एच पोइन्ट यहाँ रहेछ यो कुरा बुझ्यो ल ठिक छ अब त्यसपछि यति सजिलो कुरा छ है त ल अब हामीलाई स्कुलमा स्कुलतिर सरहरूले भन्ने गर्नुहुन्छ यो फर्स्ट क्वाड्रेन्टमा एक्स पनि पोजिटिभ हुन्छ वाई पनि पोजिटिभ हुन्छ यो कुरा हामीले किन घोकिराख्ने भर्खर थाहा पायौँ हामीले है त एक्स वाई यो क्वाड्रेन्टमा दुइटै पोजिटिभ अब यो क्वाड्रेन्ट भएर यो प्लेनमा पर्ने यो भागमा पर्ने पोइन्टहरू कस्ता हुन्छन् होला भन्दा हेर्नुहोस् त एक्स चाहिँ नेगेटिभ वाई चाहिँ पोजिटिभ है त एक्स चाहिँ नेगेटिभ वाई चाहिँ पोजिटिभ हुँदो रहेछ यो प्लेनमा पर्ने हो कि नि त भर्खरै हामीले थाहा पायौँ हेर्नुहोस् न यो प्लेनमा भएको यो भागमा काहीँ पनि कुनै पनि पोइन्टमा हामी कुनै पनि पोजिसनमा आइपुग्न एक्स चाहिँ नेगेटिभ हिँडेर वाई चाहिँ पोजिटिभ हिँड्यौँ भने मात्र पुग्छौँ त्यही भएर यो सेकेन्ड क्वाड्रेन्ट चाहिँ एक्स नेगेटिभ वाई पोजिटिभ ल अब यो थर्ड क्वाड्रेन्ट चाहिँ कस्तो छ होला हेर्नुहोस् त यसमा पुग्नलाई हामीलाई फर्स्टमा यता हिँड्यो भने त हामी पुग्दै पुग्दैनौँ यो क्वाड्रेन्टमा अब यो क्वाड्रेन्टमा पुग्न हामीलाई एक्स पनि नेगेटिभ वाईकै हेर्नु पर्दा पोजिटिभ हिँड्यो भने त यहाँ पुग्छौँ वाई पनि नेगेटिभ भनिसकेपछि यो थर्ड क्वाड्रेन्ट चाहिँ एक्स पनि नेगेटिभ वाई पनि नेगेटिभ ल त्यस्तै अब हामी अब यो क्वाड्रेन्ट फोर्थ क्वाड्रेन्ट यसमा पुग्नको लागि हेर्नु त एक्स हामीले पोजिटिभ अब वाई तलतिर झर्नु परेको भने वाई नेगेटिभ भनेपछि एक्स पोजिटिभ वाई नेगेटिभ है त यो कुरालाई दिमागमा राख्नुहोस् ल यो ग्राफमा भयो कार्टेसियन फर्ममा यो फर्मलाई भन्छ कार्टेसियन फर्म जसमा हामी एक्स कोअर्डिनेट र वाई कोअर्डिनेटको बारेमा डिस्कस गर्छौँ एक्स कोअर्डिनेट हिँडिसक्छौँ र वाई कोअर्डिनेट हिँड्छौँ पर्पेन्डिकुलरली टु एक्स कोअर्डिनेट पर्पेन्डिकुलर मतलब 90 डिग्री एङ्गल बनाएर हेर्नुहोस् जस्तै यो 3,4 हामी 3 हिँड्यौँ त्यसपछि ठ्याक्कै 90 डिग्री बनाएर 4 हिँड्यौँ कि हिँडेनौँ भन्न त यो एङ्गल ठ्याक्कै 90 डिग्री छ है त यसरी हिँड्यो भने त मलाई भन्छ हामी कार्टेसियन फर्म एक्स कोअर्डिनेट र वाई कोअर्डिनेटको फर्ममा जब यसरी अर्डर पेयरमा लेखिन्छ यसलाई भन्छ कार्टेसियन फर्म ल यो सजिलो छ ठिक छ र अब हामी अर्को स्लाइडमा जाउँ अब अर्को कुन कुन फर्म हुन्छ त है त अब यसरी तपाईँलाई एक्स कोअर्डिनेट र वाई कोअर्डिनेट दियो भने
तपाई संसारमा भएको यो एक्स वाई प्लेनमा पनि कुनै पनि पोइन्टलाई तपाईँ लोकेट गर्न सक्नुहुन्छ, कुनै पनि पोइन्टलाई। जस्तै यो साइडमा पऱ्यो भने तपाईँ एक्स भनिदिनुहोस्, वाई भनिदिनुहोस्, ठ्याक्कै यो पोइन्टमा आउनुभयो, कुनै पनि पोइन्ट, यो प्लेनमा पनि कुनै पनि पोइन्ट, यो पोइन्टलाई डिस्क्राइब गर्नुभयो भने यता नेगेटिभ एक्स भनिदिनुहोस्, नेगेटिभ वाई भनिदिनुहोस्, यो पोइन्ट आयो। यो पोइन्टलाई भन्नुभयो भने नेगेटिभ एक्स भनिदिनुहोस्, पोजिटिभ वाई भनिदिनुहोस्, ठ्याक्कै यो पोइन्टमा आयो। संसारमा भएको यो एक्स वाई प्लेनमा पर्ने कुनै पनि पोइन्ट तपाईँ लोकेट गर्न सक्नुहुन्छ यसलाई कुन फर्मले, कार्टेसियन फर्मले। ल अब हामी अर्को फर्ममा जाउँ है त, अर्को फर्म पनि छ। ल यो कुरा मैले भर्खर डिस्क्राइब गरेँ, प्लटिङ अफ ग्राफ्स, यो तपाईँले बुझिसक्नु भयो। ल अब हामी जाउँ पोलार फर्म। अब यो तपाईँहरूको कोर्समा त, टेन क्लासको कोर्समा त छैन, तर यो कुरा पनि बुझिराख्दा तपाईँहरूलाई राम्रो हुन्छ। ल पोलार फर्म, अब पोलार फर्म भनेको कस्तो फर्म? अब कार्टेसियन फर्म त हामीले भर्खरै पढ्यौँ। ल यो पोलार फर्म पनि बुझौँ है त हामी। यसमा चाहिँ हामी कुनै पनि पोइन्ट है त, यो प्लेनमा पर्ने कुनै पनि पोइन्टलाई हामी हेर्नुहोस् त, यो होरिजेन्टल लाइन र यो भर्टिकल लाइनले इन्टरसेक्ट गरेको पोइन्टलाई हामीले अघि के भनेको थियौँ, ओरिजिन, त्यसलाई ओले डिनोट गरिएको थियो है त, ओरिजिन। अब यसमा चाहिँ हामी भन्छौँ यसलाई ओरिजिन नभनेर इनिसियल पोइन्ट भन्छौँ है त, इनिसियल पोइन्ट, आइएनआइटिआइएल, इनिसियल पोइन्ट। ल यो बुझ्नुहुन्छ तपाईँले, ल इनिसियल पोइन्ट भन्छ। इनिसियल पोइन्ट किन भनेको भन्दाखेरि यहाँबाट हामी स्टार्ट गर्छौँ, इनिसियलको मतलब स्टार्ट हो, यसलाई हामीले इनिसियल पोइन्ट भन्यौँ, ठिक छ। हो यो ओलाई हामी यसमा ओरिजिन नभनेर पोलार फर्ममा इनिसियल पोइन्ट भन्छौँ, कुरा त एउटै हो है त, इनिसियल पोइन्ट। यसको कोअर्डिनेट जिरोकामा जिरो हुन्छ। अब यो जिरो र जिरोमा यसमा एक्स र वाई होइन है त, यो एक्स कोअर्डिनेट र वाई कोअर्डिनेट होइन, यसमा एक्स कोअर्डिनेट र वाई कोअर्डिनेटको कुरै हुँदैन यसमा, किनभने हेर्नुहोस् त मैले एक्स र वाई लेखेको छैन। यसमा के हुन्छ भन्दा यो जिरो र जिरो के हो अहिले बुझ्नुहुन्छ तपाईँले, ल ठिक छ। अब हामीले एउटा यो प्लेनमा पर्ने कुनै पनि एउटा पोइन्ट लियौँ ए है त, त्यसलाई हामीले एकछिनको लागि मान्दै राख्नु, यसलाई हामीले आर्कमा ठिटा, यसलाई ठिटा भन्छ है त, यो एङ्गल, यो हो एङ्गल, यो कस्तो एङ्गल हो म यो बताइहाल्छु अहिले। ल यसलाई आर्कमा ठिटाले हामीले डिनोट गऱ्यौँ। यसमा जुन यो आर लेखेको छ अगाडि, यो हो यो इनिसियल पोइन्टदेखिको हामीलाई चाहिएको पोइन्टसम्मको डिस्टेन्स, यहाँदेखिको डिस्टेन्स है त, यो इनिसियल पोइन्टदेखिको हामीलाई कहाँ जानु छ त, कुन लोकेसनमा जानु छ त, त्यहाँसम्मको डिस्टेन्स, यसलाई हामीले भन्छौँ आर है त, त्यसको लेन्थ आर, बुझ्नुभयो। र यो लाइनले जुन लेन्थ हिँड्नुभयो नि इनिसियल पोइन्टदेखि त्योसम्म, त्यो लाइनले एक्स एक्सिससँग है त, यो लाइनसँग है त, यसलाई भन्छौँ हामी इनिसियल लाइन भन्छौँ, तर यसलाई एकछिनको लागि एक्स एक्सिस नै मानिदिनुहोस् ल, यो लाइनसँग बनाएको एङ्गल ठिटा है त, त्यसलाई मैले यहाँ ठिटा लेखेको, त्यही यो आर भनेको चाहिँ इनिसियल पोइन्टदेखिको जहाँसम्म तपाईँलाई पुग्नुपर्ने छ त्यहाँसम्मको डिस्टेन्स, र त्यो लेन्थले एक्स एक्सिससँग बनाएको एङ्गल ठिटा हो। यसरी पनि हामीले कुनै पनि प्लेनमा भएको कोअर्डिनेटलाई डिस्क्राइब गर्न सक्छौँ। अब कसरी डिस्क्राइब गर्न सक्यौँ त भन्ने कुरा बुझ्नुहोस् ल, सपोज हेर्नुहोस् त, यो ठिटा, यो एङ्गल ठिटा छ अरे, जस्तै अब मलाई यहाँको कुनै पोइन्ट आयो चाहिएको छ अरे है त, सपोज भनेपछि म के गर्छु, यो इनिसियल पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स नाप्छु र यहाँसम्मको एङ्गल थाहा पाउँछु। हेर्नुहोस् त, यो एङ्गल र मलाई यो डिस्टेन्स भयो भने यहाँको पोइन्ट मैले लोकेट गर्न सकेँ कि सकिनँ त, सकेँ। सपोज यसलाई मैले भने पी है त, यसलाई मैले पी भने, सपोज यहाँसम्मको डिस्टेन्स एल छ अरे है त, सपोज यसलाई मैले लेख्ने भयो एल कमा ठिटा, ठिटा पनि चेन्ज भयो, यो त अघि ठिटा थियो, सपोज यसलाई ठिटा भन्नु भनिदिउँ ल, एल कमा ठिटा वान, ठिटा वान कुनै एङ्गल हुनसक्छ, 30 डिग्री, 40 डिग्री, 50 डिग्री है त, जति पनि एङ्गल हुनसक्छ। यसरी हामी कुनै पनि पोइन्ट डिनोट गर्न सक्छौँ ल, जस्तै मलाई यही एङ्गलमा अलि नजिकैसम्म आउनु पऱ्यो, यही एङ्गलमा अलि नजिकैसम्म यहाँसम्म होइन यो पोइन्ट मलाई चाहियो भनेपछि मैले के घटाउनु पऱ्यो, यसमा ठिटा त सेम हुने भयो, आर चाहिँ अलिकति घटाउनु पर्ने भयो, हेर्नु त यहाँदेखि यहाँसम्म आर छ भने यहाँदेखिसम्म आरभन्दा अलिकति सानो हुने भयो है त, यो पोइन्ट पनि म डिनोट गर्न सकेँ। जस्तै मलाई यहाँको कुनै पोइन्ट चाहियो भने हेर्नुहोस् त, ओरिजिनबाट म यहाँसम्म डिस्टेन्स नाप्छु, कति डिस्टेन्स छ है त, यो डिस्टेन्स थाहा पाएँ र मैले यो एक्स एक्सिसबाट कति एङ्गलले यहाँसम्म बनाएको छ यसले भन्ने कुरा थाहा पाएँ भने मैले ठ्याक्कै यो पोइन्टमा डिनोट गर्न सक्छु कहाँ छ भन्ने कुरा, यसलाई भन्छ हामी पोलार फर्म है त। पोलार फर्म यसमा एक्स कोअर्डिनेट र वाई कोअर्डिनेट हुँदैन, यसमा आर भनेको जुन ओरिजिनदेखिको त्यो पोइन्टसम्मको डिस्टेन्स है त, र ठिटा भनेको त्यसले एक्स एक्सिससँग कति एङ्गल बनाउँदैछ, र एङ्गल लिँदा सधैँ एन्टी क्लक वाइजमा लिनुहोस् है त, त्यो पोइन्ट भयो, ठिक छ।
अब मलाई कुनै पनि पोइन्ट हेर्नुहोस् न ल, यहाँको कुनै पोइन्ट मलाई डिस्क्राइब गर्नु पऱ्यो भने यो आर हामीलाई चाहियो र यो एङ्गल हामीले थाहा पायौँ भने ठ्याक्कै यो पोइन्टमा हामी आइपुग्छौँ है त। यही लेन्थमा यहाँबाट यति एङ्गल टाढा ठ्याक्कै हामी यो पोइन्टमा आइपुग्ने भयो, यसलाई भन्छौँ हामी पोलार फर्म। जस्तै यसको एक्जाम्पल एकछिन त यहाँ धेरै भयो ल, एउटा हामी एक्जाम्पल लिउँ बी, मैले लिएँ 4.30 डिग्री है त, यसरी दिन्छ तपाईँलाई पोलार फर्म। अघिको कार्टिसियन फर्ममा कस्तो थियो, जस्तै 2.4 दियो भने बुझिहाल्नुहोस् तपाईँ, त्यो कार्टिसियन फर्ममा भनेको 2 यता हिँड्ने 4 यता हिँड्ने, त्यो कार्टिसियन फर्ममा थियो। अब 4.30 डिग्री हेर्नुहोस् त एङ्गल दियो भनेपछि तपाईँले के गर्नु पऱ्यो, एउटा 30 डिग्री एङ्गल मेजर गर्नु पऱ्यो फर्स्टमा। 30 डिग्री एङ्गल मेजर गरेर एउटा लाइन तानिदिनु पऱ्यो है त, 30 डिग्री यो कति छ अरे, सपोज यो 30 डिग्री मेजर गरेर पोजिटिभ एक्स एक्सिसबाट 30 डिग्री मेजर गरेर एउटा लाइन तानिदिनुहोस्। अब हामीले लाइन कहाँबाट तानिरहेको छौँ, इनिसियल पोइन्ट अथवा ओरिजिनबाट। अब यहाँबाट आर भनेको त हाम्रो ओरिजिनबाटको डिस्टेन्स हो, अघि भनिहालेँ r.θ, यो पनि r.θकै फर्ममा छ, हेर्नुहोस् त r.θ, थिटा 30 डिग्री हामीले मेजर गऱ्यौँ। अब हाम्रो कति छ लेन्थ 4 भनेको यो इनिसियल पोइन्टदेखिको डिस्टेन्स हो आर भनेको त, भने यहाँबाट हामी स्केलमा चट्ट पारेर 4 सेन्टिमिटर अथवा 4 मिटर जेमा लिनुहोस् 4 है त, त्यसमा लिएको भने यहाँ सपोज आयो अरे भनेपछि यो डिस्टेन्स यहाँ रहेछ 4.30 डिग्री है। यसरी पनि हामी कुनै पनि लोकेसनलाई कुनै पनि प्लेनमा प्लट गर्न सक्छौँ, यसलाई भन्छ हामी पोलार फर्म है त। यो कुरा तपाईँले बुझ्नुभयो होला ल, ठिक छ, पोलार फर्म त्यति गाह्रो छैन ल। अब हामी एउटा सानो टपिकमा छौँ हामी, अब यो हामीलाई कहिलेकाहीँ कार्टेसियन फर्मलाई पोलार फर्ममा लानुपर्ने हुन्छ र पोलार फर्मलाई कार्टेसियन फर्ममा लानुपर्ने हुन्छ। अब त्यसलाई सल्भ कसरी गर्ने, कसरी एकअर्कामा इन्टरकन है त इन्टरकन्भर्सन गर्ने, एउटाले अर्कोमा कसरी कन्भर्ट गर्ने, त्यो पनि सिकौँ ल, ठिक छ। हामी फर्स्टमा पोलार फर्म लिँदैछौँ, त्यो पोलार फर्मलाई कार्टेसियन फर्म भनौँ है त ल, ठिक छ। हेर्नुहोस् ल, यो पोलार फर्म बुझ्नु होला अघि, यो इनिसियल पोइन्टबाट लगाएको डिस्टेन्स आर र यसले पोजिटिभ एक्स एक्सिससँग बनाएको एङ्गल थिटालाई हामी ए आर्कमा थिटा यसरी डिनोट गर्न सक्छौँ है त, यसरी पनि लोकेसन पोइन्ट आउँछ ल, ठिक छ। अब अघिसम्म हामी कार्टेसियन फर्ममा कसरी हिँड्थ्यौँ, पहिला एक्स एक्सिसमा हिँडेर अनि वाई एक्सिसमा हिँड्थ्यौँ, ओके, पहिला एक्स एक्सिसमा हिँड्थ्यौँ र पर्पेन्डिकुलर डाइरेक्सन वाई एक्सिसमा हिँड्थ्यौँ ल, यसमा पनि हामी त्यसरी नै हिँड्यौँ त, पहिला एक्स एक्सिसमा हिँड्यौँ अनि वाई एक्सिसमा हिँड्यौँ। यो अहिले यो यिनीहरूलाई अहिले नहेर्नुहोस् है त, यो के होइन म बुझाइहाल्छु ल, पहिला एक्स एक्सिसमा हिँड्नु पऱ्यो अनि वाई एक्सिसमा, सपोज यो पोइन्टलाई मैले भने एम है त, यो पोइन्टलाई मैले भने एम भन्न खोजेको, पहिला हामी ओएम हिँडौँ अनि एमए हिँडौँ है त, ओएम पहिला निकालौँ, सपोज यो एक्स है त, यो ओएमको लेन्थ छ सपोज एक्स र यो एमएको लेन्थ छ सपोज वाई, अनि न यो एक्सकमा वाई हुन्छ, हेर्नु त एक्स यति हिँडेर वाई यति हिँड्यौँ भने ए पोइन्ट एक्सकमा वाई हुन्छ है त। अब तर यो एक्स कति त, यो वाई कति त भन्दा हामी यसलाई पोलार फर्मबाट कन्भर्ट गर्न सक्छौँ, एक्स र वाईको भ्यालु यो दिएको पोलार फर्मबाट हामी निकाल्न सक्छौँ। कसरी भन्दा हेर्नुहोस्, मैले यो एबाट एउटा पर्पेन्डिकुलर ड्रप गरेँ यो एक्स एक्सिसमा, यो ओरिजेन्टल लाइनमा है त, यो 90 डिग्री पर्पेन्डिकुलर ड्रप गरेँ, ठिक छ। किन गरेँ भन्दा, अब मलाई यो हेर्नुहोस् त, यो 90 डिग्रीमा हिँडिरहेको नि त, हिँडेर हामी पुगिन्छ, हामी 90 डिग्रीमा हिँडेर मात्र कार्टेसियन फर्ममा पुग्छौँ है त, कुनै पनि पोइन्टलाई लोकेट गर्न अघि भने एक्स र वाई कोअर्डिनेटमा हिँड्दा 90 डिग्री एङ्गल बनाउनु पर्छ, ठिक छ। हो त्यसैले मैले यहाँबाट पर्पेन्डिकुलर ड्रप गरेको, ठिक छ। अब मलाई यो ओएम लेन्थ निकाल्नु पऱ्यो, हेर्नुहोस् त ल, म यहाँनेरि यो ट्राङ्गल देख्दै हुन्छ, राइट एङ्गल ट्राङ्गल ओएएम, यसमा म कस थिटा लिन्छु, हेर्नुहोस् त यो ट्राङ्गल ओएएममा, ओएएम नामको यो राइट एङ्गल ट्राङ्गलमा मैले यहाँ कस थिटा लिएँ भने, हेर्नुहोस् त कस थिटा भनेको के हुन्छ, बेस अपन हाइपोटेनियस, बेस भनेको कति छ ओएम हो, ओएम अपन हाइपोटेनियस भनेको ओए, ओएको भ्यालु कति छ हेर्नुहोस् त आर छ हो, आर लिएँ मैले यसलाई, अहिले म क्रस मल्टिप्लाई गरेँ भने हेर्नुहोस् त ओएमको भ्यालु कति आयो, ओएमको भ्यालु आयो आर कस थिटा, हेर्नुहोस् त यो रे मल्टिप्लाई गरेर आर कस थिटा, यसको तल केही छैन भने 1 क्रस मल्टिप्लाई गर्दा ओएमको भ्यालु आयो आर कस थिटा, भनिसकेपछि यो ओएमको लेन्थ कति रहेछ आर कस थिटा, यसैलाई हामीले एक्स मानेर थियौँ है त, एक्सको भ्यालु कति भयो, त्यसको मतलब एक्स इजिकल्स टु आर कस थिटा, एक्सको भ्यालु भयो आर कस थिटा, ठिक छ।
अब हामी वाई को भ्यालु निकाल्नु है त वाई को भ्यालु निकाल्नलाई म यही ट्रायंगलमा ओएएम नामको राइट एंगल ट्रायंगलमा म यहाँ sin थीटा लिन्छु है त sin थीटा sin थीटा भनेको के हो परपेन्डिकुलर अपन हाइपोटेनस यो राइट एंगल ट्रायंगलमा हैन त परपेन्डिकुलर कुन भन्दा यो रेफरेंस एंगल यसको अपोजिटको डाइरेक्सनको परपेन्डिकुलर है त अब तपाईलाई परपेन्डिकुलर बेस हाइपोटेनस थाहा छैन भने ट्रिगोनोमेट्री को पनि हाम्रो भिडियो छिटै आउनेछ है त कोअर्डिनेट ज्योमेट्री सकेपछि ट्रिगोनोमेट्रीकै भिडियो म ल्याउनेछु त्यतिखेर म कुनलाई रेफरेंस एंगल कसरी परपेन्डिकुलर बेस थाहा पाउने कुरा म गर्छु तर त्यतिको बेसिक नलेज तपाईलाई छ होला भन्ने बुझे मैले अहिले है त र परपेन्डिकुलर यो फिगरमा के हो भन्दा एएम है त एएम चाहिँ यो उसमा परपेन्डिकुलर है त हेन्ड राइटिङ त्यस्तै त्यस्तै हो ल एएम परपेन्डिकुलर अपन हाइपोटेनस भनेको कति हेर्नु त यो ओए हाइपोटेनस हो के हैन त यसको लेंथ आर है त यसलाई फेरि क्रस मल्टिप्लाई गर्नु भने यो एएम को भ्यालु कति आयो हेर्नुस् त भन्दा आर sin थीटा हो अघि मैले हेर्नु त त्यो क्वेशनमा अघि नै मैले आर cos थीटा र आर sin थीटा लेखेको थिएँ अब के रहेछ तपाईले बुझ्नु भयो होला ये आर sin थीटालाई मैले यहाँ के मानिरा थिए वाई मानिरा थिए यो एएम भनेको एएम यो इसको लेंथ कति रहेछ r sin थीटा यसलाई मैले y मानिरा थिए मतलब y को भ्यालु r sin थीटा रहेछ भन्ने कुरा हामीले बुझ्यौ यहाँबाट है त ल ठीक छ ठीक छ हेर्नु सी x को भ्यालु कति आ r cos थीटा x भनेको यहाँ देखिको यहाँ सम्मको डिस्टेंस y को भ्यालु r sin थीटा y भनेको यहाँ देखि यहाँ सम्म डिस्टेंस ल ठीक छ भनि सकेपछि हामीले यो दिएको जुन ar कमा थीटा पोलर फर्ममा जुन यो कोअर्डिनेटलाई लेखेको छ यसलाई हामीले कार्टेसियन फर्ममा लेख्नु पर्यो भने कार्टेसियन भ्यालु यसको चाहियो यो r कमा थीटा भनेको कति हो त x मा कति हिडेर y मा कति हिड्ने भन्दा चाहिँ यसको भ्यालु हाम्रो कसरी आउँदो रहेछ x कोअर्डिनेट निकाल्न r cos थीटा कमा y कोअर्डिनेट निकाल्न r sin थीटा है त यसरी हामीले a र a को कोअर्डिनेट कार्टेसियन फर्ममा निकाल्न सक्छौं है त एको पोजिसन हामी यसरी निकाल्न सक्ने भयो यो पोलर फर्ममा त r कमा थीटा छ अब r कमा थीटा दियो तपाईलाई र कार्टेसियन फर्ममा निकाल कति हो है त कार्टेसियन फर्मको त ग्राफमा x एक्सिस र y एक्सिसमा प्लट गर भन्नु भने r cos थीटाबाट x निकाल्नुस् r sin थीटाबाट y निकाल्नुस् अनि त्यसको समथिङ भ्यालु हुन्छ 3,4 4,5 जति आउला त्यसलाई तपाई प्लट गर्न सकिहाल्नुहुन्छ अघिकै प्रोसेसबाट है त ल ठीक छ यो x को भ्यालु मैले r cos थीटा भने इक्वेसन 1 मान्दिम यसलाई यसलाई इक्वेसन 2 मान्दिम है त र मैले यो इक्वेसन लाई दुवै तिर स्क्वायरिङ गरे है त दुवै तिर भनेको यसको के हुने भयो x स्क्वायर इक्वल्स टु r स्क्वायर cos स्क्वायर थीटा हुने भयो दुवै तिर स्क्वायरिङ गर्दा यो इक्वेसन 2 लाई पनि स्क्वायरिङ गरे त्यो गर्दा y स्क्वायर इक्वल्स टु r स्क्वायर sin स्क्वायर थीटा हुने भयो अब म यो दुईटाले स्क्वायरिङ गरेर एडिङ गर्न आटे यो दुईटा इक्वेसन लाई भने यो साइडमा के के जोडिने भयो भन्दा lhs lhs जोडिने भयो x स्क्वायर plus y स्क्वायर हुने भयो है त lhs lhs जोड्ने x स्क्वायर प्लस y स्क्वायर अब यता के जोडिने भन्दा r स्क्वायर cos स्क्वायर थीटा प्लस r स्क्वायर sin स्क्वायर थीटा दुईटैबाट r स्क्वायर कमन आउँदै छ r स्क्वायर कमन थाने भने ब्रैकेटमा के रहने भयो sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा अब हामीले ट्रिगोनोमेट्रिक रिलेशन अनुसार थाहा छ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल्स टु 1 हुन्छ भनेपछि r स्क्वायर ब्रैकेटमा 1 रहने भयो भन्न खोजेको r स्क्वायर * 1 भनेको r स्क्वायर भनेपछि एउटा रिलेशन के रहेछ भन्दा x स्क्वायर = y स्क्वायर = r स्क्वायर हुँदो रहेछ अब यो चाहिँ इन्टर कन्भर्सन गर्न एकदम सजिलो जस्तै तपाईलाई कार्टेसियन फर्ममा सपोज दियो अरे है त हेर्नुस् त 3,4 भन्ने एउटा प्वाइन्ट दियो अरे हैन अब यसलाई भन्नु तपाईलाई पोलर फर्ममा लेख भन्न खोजेको r कमा थीटा को फर्ममा लेख भने पनि r तपाई निकाल्न सक्नुहुने भयो हेर्नु त x स्क्वायर = y स्क्वायर = r स्क्वायर भनेको 3 को स्क्वायर + 4 को स्क्वायर = r स्क्वायर भनेपछि r को भ्यालु = प्लस माइनस है त प्लस माइनस रुट अंडर हुन्छ है त जहिले पनि r स्क्वायर = x स्क्वायर + y स्क्वायर छ भने x r = डाइरेक्ट रुट अंडर होइन प्लस माइनस रुट अंडर किन भन्दा हेर्नुस् त ल म एउटा सानो एक्जामपल दिएर तपाईलाई बुझाइन्छु कसरी भन्ने कुरा x स्क्वायर = 4 छ अरे तपाई अब डाइरेक्ट यस्तो लेख्ने बानीमा हुनुहुन्छ होला हेर्नु त x = √4 लेख्नुहुन्छ होला √4 भनेको 2 आउँछ है त यो 2 लाई यो x मा हाल्दा सटिस्फाई गर्नु पर्यो भनेपछि 2 को होल स्क्वायर भनेको 4 नै हो हो ठीक छ सटिस्फाई गरौ तर हेर्नुस् त यहाँ नेर मैले -2 लिएको भए पनि के बिग्रिन्छ त हेर्नु त -2 लाई लगेर त्यहाँ सटिस्फाई गर्नुस् त -2 हाल्नु भने पनि -2 को होल स्क्वायर भनेको 4 नै आउँछ हेर्नुस् त भनि सकेपछि हामीले यहाँ नेर पोजिटिभ पनि लिनु पर्ने भयो नेगेटिभ पनि स्क्वायरलाई स्क्वायर रुटमा चेन्ज गरिसकेपछि स्क्वायर हटाएपछि अर्को साइडमा स्क्वायर रुटको अगाडि प्लस माइनस दुईटै दिनुस् अथवा मोडुलस साइन दिनुस् यसरी है त
modulus sin dia pun tapi lebay root under dia ada sorry root under 4 ko sin mau modulus sin modulus modulus lagi kan bar sama dengan negatif pun ikutin value sama dengan lagi positif pun usah aida modulus sin dia apa ayo ठीक सर अथवा बाहर लड़ी प्लस माइनस लिखने लाय ठीक सर तो ये बारा यहाँ लड़ी प्लस माइनस लिखे मिले अब आर को वैल्यू रूट अंडर एक्स स्क्वायर प्लस वाई स्क्वायर होने बाया ठीक सर और इसे बच्चे अब हमें इसमें एक्स को वैल्यू बच्चा था थ्री को स्क्वायर प्लस फोर को स्क्वायर और इसे थ्री को स्क्वायर नाइन फोर को स्क्वायर सिक्सटीन और इसे बच्चे इज इक्वल टू प्लस माइनस रूट अंडर है तो थ्री स्क्वायर मैंने से 25 आउँछ या यो भनेको प्लस माइनस 5 अब हेर्नुस् त प्लस माइनस 5 आर भनेको त के हो डिस्टेंस हो कि हैन त ओरिजिन देखिको डिस्टेंस डिस्टेंस कहिले नेगेटिभ मा त हुँदै हुँदैन हैन भनेपछि हाम्रो दुईटा अप्सन छ नि त कि प्लस 5 कि माइनस 5 माइनस 5 त हुने कुरा भएन डिस्टेंस कहिले नेगेटिभ मा नापिदैन अब कुनै पनि लेंथ तपाईले हाइट आफ्नो नाप्नु भने माइनस 5 सेन्ट 5 इन्च भनेर नाप्नुहुन्छ त कहिले नाप्नुहुन्न डिस्टेंस त जहिले पोजिटिभ मा हुन्छ 5 इन्च 6 इन्च भनेर नाप्नुहुन्छ है त डिस्टेंस पोजिटिव में आउँछ भनेपछि यसको आन्सर भनेको हाम्रो 5 मात्र हुने भयो है त 5 हुने भयो भनेपछि r को भ्यालु 5 आयो यहाँबाट है त यो 3,4 हामी पोलर फर्ममा लेख्दै छौ है त r को भ्यालु 5 आयो r आयो अब थीटा कसरी निकाल्ने भन्ने कुरा आयो है त थीटा कसरी निकाल्ने हेर्नुस् है म स्क्रिनलाई अलिकति क्लियर गरिहाल्छु ल अब हाम्रो भर्खर 3,4 लेखा थियौ है त उसमा आर को भ्यालु चाहिँ हाम्रो 5 आको थियो अब थीटा कति आउने भन्ने कुरा भयो है त थीटा निकाल्नु छ अझै अब यहाँ खाली ठाउँ छ थीटा कति भन्ने कुरा ए को भ्यालु मैले लिएको थिएँ अघि 3,4 यो 3,4 लाई हामी पोलर फर्ममा निकाल्न खोज्दै छौ पोलर फर्मबाट कार्टेसियन फर्म त तपाईले निकाली हाल्नु हुन्छ आर र थीटा दियो भने आर cos थीटाले एक्स दिन्छ आर sin थीटाले वाई दिन्छ एक्स र वाई भनेबित्तिकै कार्टेसियन फर्म त भइहाल्यो अब कार्टेसियन फर्मलाई पोलर फर्म x स्क्वायर इक्वल्स टु y स्क्वायर त मैले अघि बुझिहाले कसरी भयो भन्ने कुरा x र y हुन्छ त्यसपछि कार्टेसियन फर्ममा यसको स्क्वायर प्लस यसको स्क्वायर रूट अंडर प्लस माइनस गर्नु भने प्लस मात्र साइन लिनु किनभने डिस्टेंस पोजिटिभ मा भनेपछि r आयो अब थीटा कसरी निकाल्ने भन्दा यो इक्वेसन जुन 1 छ र यो इक्वेसन जुन 2 छ यसलाई तपाई इक्वेसन 2 लाई जुन इक्वेसन 2 छ यसलाई डिवाइड गर्दिनुस् इक्वेसन 1 ले अनि के हुन्छ हेर्नुस् त यो साइडमा ल यो साइडलाई मैले यता माने भनेपछि sin r sin थीटा अपन r cos थीटा अपन y अपन x हुन्छ है त भनेपछि यो r r क्यान्सल हुन्छ है त भनेपछि यता के रहने भयो हेर्नुस् त sin थीटा / cos थीटा रहने भयो है त एउटा साइडमा इज इक्वल्स टु यसको भ्यालु के सँग बराबर हुने भन्दा अन्त y / x सँग sin थीटा / cos थीटा भनेको तपाईले tan थीटा थाहा नै होला है त tan थीटा इज इक्वल्स टु y / x हो y हेर्नुस् त ओ यो भ्यालुबाट तपाई थीटा पनि निकाल्न सक्नुहुन्छ थीटा पनि निकाल्न सक्नुहुन्छ यहाँबाट तपाई भनेपछि थीटा इज इक्वल्स टु के हुने हो त भन्दा tan लाई उतापट्टि लग्दा tan इन्भर्स y / x यसरी पनि निकाल्नुस् न तपाई क्याल्कुलेटरबाट थाहा पनि पाइहाल्नुहुन्छ क्याल्कुलेटरमा shift tan दाब्नु भने tan इन्भर्स आइहाल्छ ल ठीक छ अब हेर्नुस् त यहाँबाट थीटा निस्किने भयो y को भ्यालु हामीसँग छ 4 है त tan थीटा इज इक्वल्स टु y / x भर्खर हाम्रो आएको छ है त y को भ्यालु छ हाम्रो 4 अपन x को भ्यालु छ 3 4 अपन 3 है त y को भ्यालु हाम्रो 4 4 छ x को भ्यालु हाम्रो 3 छ भनिसकेपछि यसको लगभग लगभग हाम्रो एंगल आउँछ 53 डिग्री है त लगभग लगभग यस्तै एंगल आउँछ 53 डिग्री है त नियरली इक्वल टु 53 डिग्री आउँछ हाम्रो थीटा है त यो निकाल्न सक्नुहुन्छ यसरी shift क्याल्कुलेटरमा shift tan दाब्नुस् tan इन्भर्स सुरुमा 4/3 गर्नु इक्वल्स टु दाब्नुस् त्यसपछि त्यो 4/3 को भ्यालुलाई tan इन्भर्समा हालिदिनुस् तपाईको थीटा आउँछ है त थीटा लगभग लगभग 53 डिग्री आउँछ भनिसपछि हेर्नु त 5,53 डिग्री तपाईले कार्टेसियन फर्ममा 3,4 भन्नु र पोलर फर्ममा 5,53 डिग्री भन्नु कुरा एउटै हो एउटै पॉइंट त्यसले दिन्छ यी दुईटैले एउटै लोकेसन दिन्छ यसले पनि रामको घरको लोकेसन दिन्छ भने यसले पनि रामकै घरको लोकेसन दिन्छ तर छुट्टा छुट्टै फर्ममा है त यसले चाहिँ एक्स तिर हिड्नुस् अनि वाई तिर हिड्नुस् भनेर डाइरेक्सन बताउँछ यसले चाहिँ ओरिजिनबाट यति डिग्री एंगलमा यति डिस्टेंस टाढा जानु भनेर बताउँछ पोलर फर्मले चाहिँ है त कार्टेसियन फर्मले चाहिँ यति बताउँछ ल
लाई एकचोटि सररर हामीले पढे जति कुरा सुरुदेखि रिभाइज गरिहालौँ है त के आज हामीले पढ्यौँ भन्ने कुरा कोअर्डिनेट ज्योमेट्री है त मैले अघि भनिहालेँ कोअर्डिनेट ज्योमेट्री भन्ने बित्तिकै ब्रान्च अफ ज्योमेट्री भएर द पोजिसन अफ द पोइन्ट्स अन द प्लेन कुनै पनि प्लेनमा पोजिसन अफ द पोइन्ट्स हामी डिफाइन गरिन्छ अर्डर पेयरको फर्ममा अर्डर पेयर भनिहालेँ दुईवटा नम्बरको पेयर कमाले सेपरेट गरेको र स्मल ब्रैकेटले इन्क्लोज गरेको त्यसलाई हामी कोअर्डिनेट्स भन्छौँ अघि भनिहालेँ है त तिनीहरू पोइन्टलाई एउटा एक्स कोअर्डिनेट हुन्छ एउटा वाई कोअर्डिनेट ठिक छ बट प्लेन भनेको थाहा नै होला कुनै पनि तिनवटा पोइन्टलाई कुनै पनि फ्ल्याट सर्फेसमा जुन फ्ल्याट सर्फेसमा राख्न सक्नुहुन्छ त्यो फ्ल्याट सर्फेसलाई प्लेन भनिन्छ ल कार्टेसियन फर्ममा तपाईँलाई थाहा भयो एक्सतिर हिँड्ने पर्पेन्डिकुलर वाईतिर नेगेटिभ एक्स नेगेटिभ वाई यो कुरा पनि बुझ्नुभयो यति इन्टर कन्भर्सन बुझ्नुभयो ल यो कुरा बुझ्नुभयो ल आजको लागि यति नै अब अर्को क्लासमा हामी डिस्टेन्स फर्मुलाबाट स्टार्ट गर्छौँ है त डिस्टेन्स फर्मुला एउटा सानो म बेसिक दिइरहेको छु यसको बारेमा तपाईँहरूलाई यसको सानो बेसिक पर्खिनुहोस् है त यसको सानो बेसिक म तपाईँहरूलाई दिन्छु डिस्टेन्स फर्मुलाको सानो बेसिक फर्ममा के खोजेको भन्दा जस्तै अघिको जस्तै यो एक्स कोअर्डिनेटमा अब तपाईँहरूलाई पोइन्ट दिन त आउन थालो जस्तै यो रामको घर अरे यो पोइन्ट यो श्यामको घरको लोकेसन अरे है त यसलाई हामी कोअर्डिनेटले दिन सक्छौँ म कार्टेसियन फर्मकै कुरा छ है त तपाईँहरूको सिलेबसमा पोलार फर्मले त्यति सोध्दैन कार्टेसियन फर्ममै ध्यान दिनुहोस् पोलार फर्म पनि सिक्नुहोस् के हो भन्नु खोजेको बेसिक थाहा पाइहाल्नुभयो ल यो रामको घरको लोकेसन अरे समथिङकोमा समथिङ है त यसमा यहाँ हिँडेर यहाँ थाहा पाउनुहुन्छ यहाँबाट यहाँ हिँडेर यहाँ बीको लोकेसन पाइहाल्नुहुन्छ समथिङकोमा समथिङ डिस्टेन्स फर्मुला भनेको के हो भन्दा अब यो दुईवटा रामको र हरिको अथवा श्यामको जसको लोकेसन भए पनि यो दुईवटा बिचमा कति डिस्टेन्स टाढा खान्त यी दुईवटा पोइन्ट है त यी दुईवटा पोइन्ट कति डिस्टेन्स टाढा खान्त सपोज छन् अरे डी डिस्टेन्स टाढा अब यो डी भनेको कति मिटर त कति युनिट त कति सेन्टिमिटर त है त कति युनिट जेमा नभए पनि हो मिटर सेन्टिमिटर किलोमिटर जेमा पनि कति युनिट चाहिँ टाढा छ नि त यी दुईवटा पोइन्ट भन्ने कुरा हामी डिस्टेन्स फर्मुलाबाट निकाल्छौँ यो डीको भ्यालु त्यो चाहिँ अब हामी हाम्रो नेक्स्ट क्लासमा गर्छौँ है त नेक्स्ट क्लासमा गर्छौँ ल थ्याङ्क यू आजलाई यति नै